ल मिस्टर गोले सब्स्क्राइब गरिदिनु होला हैन आज कन्टेन्ट आयो हेलो एन्ड नमस्ते गाइज होप यु गाइज आर फाइन वेलकम टु माई युट्युब च्यानल आज चाहिँ हामी मैलुङ यात्रामा जानु लाग्यो होइन टक्क लाएर बाइकहरू रेडी पार्दैछौँ अब तपाईँहरूले यसो बाइकहरू पनि देखाइदिउँ होइन टक्क लाएर यो चाहिँ हाम्रो मोडिफाई बाइक है होइन टक्क लाएर यहाँ बाइक पछाडिको टायर पङ्चर भएर बनाउन लागिरहेको छ यो मेरो बाइक 220 यो बुड्डेको बाइक है अब हामी चाहिँ यसो बाइकहरू बनाएर चलिदिन्छौँ हाम्रो देउरालीको भ्लगर जिक्सो भ्लगको नाम नि भनिदिनु न च्यानलको सब्सक्राइब गरिदिनु होला हाम्रो यो बोकासनको अध्यक्ष हाम्रो यो बुझी भाइ होइन एकदम नटी बोय बुड्डे अनि यहाँ यो मोबाइलको ओनर है च्यानलको ओनर म चाहिँ कमेन्ट्री गरिदिने मात्र है होइन अब चाहिँ हामी अब बाइक साइकको यसो टायरहरू हावा भरेर चल्छौँ अब जान्छौँ हामी अब अहिले वर्कसपमा छौँ होइन अब हामी चाहिँ एकछिनपछि निस्किन्छौँ हेलो केटीहरु ब्लग स्टार्ट अब चाहिँ हामी जानु लागेको गाइज होइन अब टक्क लगाएर बाइकहरू पनि देखाइदिन्छु अब मान्छेहरू पनि देखाइदिन्छु होइन टक्क लगाएर हुन्छ त हेर्नु न अब ल धेरै भएछ फाल्नु पर्दैन मैले दिइहाल्छ अब बाइकहरू रेडी भयो होइन टक्क लगाएर अब जानु लागेको छौँ होइन गाइज अब हामी अब चाहिँ यो चाहिँ मेरो प्यासेन्जर होइन कृष्ण गुरुङ अब केही छैन त्रिशुली पुगेपछि पेसेन्ट नि बन्न सक्छ होइन प्यासेन्जरबाट अब चाहिँ हामी अब जानु लाग्यो अहिले भेट्छु गाइज हेलो गाइज वेलकम टु माई एनदर भ्लग मेरो आदि भ्लग चाहिँ एकजना भाइले बनाइसकेको छ अघि नै म चाहिँ बिचमा छिरेको छु गाइज हामी चाहिँ अहिले पानी खान रोकेको खतरा बसिरहेको छ त अनि पुस्कर त बाइकमा केटीहरू जसरी मिठो छ पानी हाम्रो यङ म्यान ओल्ड म्यान बुढे भर्खर आइपुगेको छ एउटा बाइक मिस्टर रनिल तामाङ हाम्रो हजुरबाले केटाहरूलाई सबलाई टपेर गएको छ यार स्कुटीले हम क्या खरीद हुए सब बदमाश हो गए साला हजुरबाले सँगै ल्याए केटाहरूलाई ओभरट्याक हानेर गयो क्या गरौँ धेरै नदो यार ह्यान्डसम हुन्छ अब बिक्सोको बाइक म चलाइ हेर्छु केटाहरूको बाइक दुईवटा 220 यहाँ चाहिँ फेरि खतरा मोडिफाई हानेको छ यो यसको साउन्ड स्टार्ट गर न साउन्ड सुनौँ न साउन्ड चाहिँ बबाल छ क्या फेरि ल त फेरि पड्काउँदा के हो मिटर के हो उल्टो छ आरपिएम त 12 गडेछ त आरपिएमले 12 गडेछ त आजको भ्लग स्टार्ट गर्ने व्यक्तिमै हो व्यक्ति हो तिमी
कहाँ जान्ला केटा हामी चाहिँ मैलुङ चाहिँ फेरि खतरा छ होइन बाहुबली झरना वाटरफल हेर्नु जान्ला केटाहरू चाहिँ कति टाइम लाग्छ है के 1 घन्टा अब आधी घन्टामा पुग्छ अरे मैलुङ चाहिँ यस्तो बवाल छ ठाउँ त्यो गाइस भिडियो पुरा हेरिदिनु होला म सबै देखाइदिन्छु त्यो झरना यस्तो बवाल छ अहिले चाहिँ जमकेर अब केटाहरू लागेको अवस्था रेडी कहाँ यो बाइक लगेर जाने र यो त नि चेकिङमा त नि समातिहाल्छ अनि चेकिङ पऱ्यो भने देख्ने बित्तिकै अनि थाहा हुन्छ चाँडैबाट थाहा हुन्छ नि यो त नि कतिको लाग्छ अगाडिको पछाडिको छ बिस्तारै जानुपर्छ नि त्यही भएर यो बाइकको ब्रेकै छैन डर लाग्यो यार केटा यो बाइकको फेरि ब्रेकै छैन यसले कसरी चलाउने हो गोलेले बिस्तारै बिस्तारै के त्यही भएर हामी बिस्तारै गाइज हामी चाहिँ कहाँ आइपुग्यो थाहा छैन हराइसकेको छ ए सिलट्याङ्गी माछा पोखरी हो यो माछा पोखरी सिलट्याङ्गी भन्छ हामीलाई त थाहै नभए जस्तो बुड्ढे म्यान पुस्कर उम्यान होइन निन्जा हिरो देखेर दिन त वाइबाच अफिसियल पुस्कर अफिसियल कृष्ण अफिसियल बुढे अफिसियल बुढे तारो के अरे स्याराउट एकछिन भन्दा ल भन् के अरे स्याराउट टु बिमाल न्यू स्याराउट बुढे स्याराउट रो कस्तो स्याराउट भने चाहिँ शेयर आउट आउनलाई शेयर आउट यस्तो बवाल छ गाइज माछा पोखरी काठमाडौँमा माछा पोखरी होइन यो चाहिँ त्रिशुलीको माछा पोखरी नुवाकोटको माछा पोखरी मौसम चाहिँ त्यस्तो राम्रो छैन पानी पर्न लागिरहेछ भन्नाले पानी छिटो हान्दा छ तारो काले ए म झन्नै समातेको यार जिप हालेर रहेछ नाच नि त ल पुस्कर यहाँ आउँछ यार चेउछु अब यसको मुखमा दल ल्याउ न यो मान्छे कहाँ जान्ले सब्सक्राइब गरिदियो त भाइ च्यानललाई भनिदेऊ त के भन्नुपर्ने हो चार आउट सब्सक्राइब लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला एकछिनै कुद्यो यार कहाँ पुग्यो त ट्रिपल लोड त गरौँ कुद्यो ट्रिपल लोड गइसकेको छ केटाहरू यस्तो बाटोमा चलाउनु पर्यो होइन
हाइवेमा चलाउँदा कस्तो भयो केटा आउँछ हाइवे यो चाहिँ चाइना जाने हाइवे गाइस चाइनाको बाटो हाइवे मुलाहरू यार कति स्पिडमा कुद्छौ धेरै होइन 100 ओभर 100 ओभर पेट्रोल हाल्ने ठाउँमा चाहिँ भेटाएको छ केटाहरूलाई फेरि कहाँ भेट्ने हो भेट्दैन अब फेरि कहाँ भेट्ने हो पुलमा नकुदा है केटा यार हाम्रो यार एक्लै नछोड न यार हामी त लास्टमा छोडेर जान्छ अरे केटाहरूले यस्तो छ रोड केटा यस्तो रोड बनाउँदैछ हेलो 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 मिस्टर विमल तामाङ पुष्कर तामाङ यो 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 म्यान हाम्रो राइडर यस गाइस कस्तो अनुभव भइरहेछ एकदम मतलब हुन्छ नि कस्तो भन्न नि मिलिरहेको छ फर्स्ट एक्सपिरियन्स होइन यस गाइस फर्स्ट जे होस् रमाइलो भइरहेछ केटाहरू कुदै छ यार भेट्नै सकिरहेको छैन मेन कुरा अहिले बाटो यस्तो रहेछ जम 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 रे भाइ जम रे बाटो बाटो चिक्लिन्छ के हो केटा हो ल पहिरो गएको रहेछ यार यहाँ त चिक्नु रहेछ तातो फालेको मेरो त्यसले तारहरू रहेछ त ओ हेर्छु नि तारमा हो पहिरो गएर पुरा तारहरू यस्तो होला यो चाहिँ हाम्रो चाइनाबाट आएको खोला होइन त चाइनाबाट आएको खोला बाटो डेन्जर ओए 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 के भाइ फेरि खतरा हो के बाइक पनि धुनु पर्ने रे मान्छे कति दिन भयो ननुहाएको बढी ल ल ल फाइनली हामी चाहिँ मैलुङ आइपुगेका छौँ तर धेरै मान्छे रहेछ त्यही भएर केटाहरू त्यत्तिकै बसिरहेछ यहाँ पालो कुर्दै हो क्या केटा झर्नामा जान पिके कहिले आउँछ बुढे हाम्रो पालो जाम न त जाम यो चाहिँ कसको बाइक हो गाइस ठाकुरी भ्लग
ठकुरी भ्लग रे यार हाम्रो आज ठकुरी भ्लगसँग भेट है थ्याङ्क यू ब्रो चार मिस्टर गोले ल मिस्टर गोले सब्सक्राइब गरिदिनु होला होइन आजको कन्टेन्ट आयो ठकुरी गर्नुपर्छ भर्खर हामीले चाहिँ कसलाई भेटेको छ रे गाइस ठकुरी भ्लग्स ब्रोलाई होइन हामी त ठकुरी भ्लगसँग ब्रोसँग भेटेर माथि जाँदैछौँ हामी त्यस्तो केही सोचेको थिएन अचानक भेट्यो खुसी भयो ल केटाहरू आउँदैछ म आएको बाटोबाटै आउँदैछ है ल ल केटाहरू आउँदैछ अब कसरी आउने हो हात तान्नुपर्छ हान्नुपर्छ नि राख्यो दुईजना सोल्टी कहीँ बजिरहेको छ केटाहरू आउँदैछ केटाहरू तान्दे ल जुत्ता फुगालेर बसिरहेको थियो अब केटाहरू आइसक्यो दुईजना त्यहाँ बसे कुन च्यानलले मिस्टर गोले धन्यवाद सब्सक्राइब गरिदिनु एमआर गोले मिस्टर गोले हजुर होइन 11 प्रो हो धन्यवाद गरिब परियो मिस्टर गोले एमआर गोले ल चेयर्स एमआर गोले है थ्याङ्क यू दाइ थ्याङ्क यू धन्यवाद धन्यवाद दाइ दिदीहरू तपाईँहरूलाई हजुर हुन्छ एमआर गोले 2 दिनपछि आउँछ दाइ ए हुन्छ दाइ धन्यवाद हुन्छ धन्यवाद तपाईँहरूलाई ए आयामा दुख्यो केटा दुख्यो फाइनली हामी चाहिँ कार बिगाएको केटा मैलुङ गाइस यो चाहिँ नेपालको टप कतिमा पर्छ त्यो चाहिँ तपाईँ आफै गेस गर्नु होला तर टपमा चाहिँ पर्छ एकदम बबाल छ अहिले सिजनै झर्नाको तपाईँहरूले आउन सक्नुहुन्छ यो चाहिँ कुन ठाउँमा रसुवामा होइन रसुवामा हो यो मैलुङ झर्ना मैलुङ झर्ने पनि भन्छ बाहुबली पनि भन्छ मान्छेको चाहिँ नाम रहेछ एकदम ठुलो गरेर माथिसम्म आइपुगेको छ यदि भिडियो लाइक गरे मन परेमा लाइक गर्नु होला सब्सक्राइब गर्नु होला अझै बाँकी छ धेरै नै अझै हेर्नु होला पुरा भिडियो म थाक्यो हामी चाहिँ यहाँबाट फर्केको पुस्करदामा त पछाडि छ होइन हामी चाहिँ फर्केको है गाइज अब मैलुङ एकचोटि चाहिँ घुम्न आउनु है गाइज यो सिजनमा नभए नि अर्को सिजनमा नि ठुलै हुन्छ सिजनमा यहाँ आएर घुमिदिनुहोस् त्यो राम्रो थियो आजकल चाहिँ बिग्रेछ ल केटा हो यस्तो बाटोबाट झर्नुपर्छ के गर्ने होइन अब म भ्लग गर्ने मान्छे राम्रो बाटो खोजेर हिँड्नु पऱ्यो एउटा हातमा मोबाइल एउटा हातमा ल Let's go guys, let's go. राम्रो दिदीहरू हाम्रो दिदी राम्रो दिदी ल केटा जमजम हेलो यो चाहिँ भाग्यले साथ नदिएर लाउरे नभएको केही छैन तर मान्छे त राम्रै छ
कस्तो रमाइलो गर्दै हुनुहुन्छ त्यहाँ दिदीहरू दाइ रमाइलो गर्नु हामी त अब जान्छौँ बिस्तारै गाह्रो भयो नि त एकदम गाह्रो क्या गाई होइन भ्लग गर्नेले नि गाह्रो छ क्या यस्तो ठाउँमा त फेरि यस्तो गाह्रो छ ल ठक्रियो ल हामी चाहिँ लाग्यो होइन पछितिर नि भेट्दै गरौँ ल होइन ल ब्रो खन्चुहरू नम्बर हो कि यिनीहरू अगाडि अगाडि त उठ्दै आइरहेको छ यो मेरो 23 लाखको चस्मा चाहिँ राख्दै है एकदम भरे मम्मीले गरेर देखाउनुपर्छ यसको 80,000 के सुज लौडै 80,000 के अब जानुपर्छ हामी होइन ज्याकेट लगाइदिउँ बाबा ल त ज्याकेट लगाइदिउँ ल अब चाहिँ हामी हिँड्छौँ होइन अब माथि नै जानुपर्ने छ ऊ त्यहाँ माथि यहाँबाट देख्छ कि देख्दैन होइन त्यहाँ माथि एउटा उस छ होइन त्यहाँ बनाएको छ त्यहाँ जान्छौँ उताबाट जानुपर्छ उता शान्ति बजारबाट माथि जाने एउटा गेट छ त्यहाँबाट माथि जानुपर्छ टाइम लाग्छ अझै आधा घन्टा भन्नु भन्दा पनि 20 मिनट जति लाग्छ त्यहाँ माथि पुग्नलाई त्यहाँ माथि चाहिँ यता भ्यू चाहिँ बबाल देखिन्छ कि ट्याक्क झर्नाको भ्यू चाहिँ त्यहाँबाट बबाल देखिन्छ यहाँबाट भन्दा नि हेर्न सक्नुहुन्छ गाइज यहाँ चाहिँ गाडी खस्नला रहेछ यहाँ जेसिपीले धकेलिरहेछ यस्तरी धकेलिरहेछ गाइज गाडी फस्या हो कि तल फस्नला हो अब टक्क लगाएर हामी चाहिँ हान्दैन ऊ यहीँ हो होइन ऊ यहाँ अब पुग्न लागिसक्यो हामी अब यहाँबाट भ्यू चाहिँ एकदम बबाल देखिन्छ होइन ऊ भ्यू देख्न थालिसक्यो होइन राङ्डा बङ्वा पोख्तदारे ऊ अब भ्यू देख्यो होइन अब टक्क लगाएर भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू ल अब यहाँबाट हल्का राम्रो देख्दैन ऊ यहाँ मुनि पुगेपछि राम्रो देखिन्छ तर देख्न चाहिँ देखिरहेको होला गाइस हामी चाहिँ कहाँबाट आएको रे पिके भाइ त्यो छाप्रो देखिरहेको छ त्यहाँबाट होइन त्यहाँबाट घुमेर अनि झर्ना हेर्न सक्नुहुन्छ त्यहाँसम्म पुग्यो होइन हामी पिके कहाँसम्म पुग्यो अरे हामी त्यहाँ तल माथिबाट त्यहाँबाट आएर अहिले चाहिँ हामी टपमा आछौँ बबाल छ गाइस बबाल हेर्नु होला सिक्स एक्समा चाहिँ यस्तो देख्दो रहेछ जुन दामी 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 पुष्कर कस्तो लाग्यो त झर्ना टाउको दुख्यो अनिल भाइ एकदम आजको एक्सपिरियन्स बबाल छ होइन बबालै छ राइड हार्ड सेफ अब हामी अन्तिम अवस्थामा आइपुगिसकेको छौँ ब्याट्री पनि छैन भ्लग पनि धेरै लामो भइसकेको छ सेन्टीमा छ त केमा डुबिरह हो थाक्यो फर्स्ट टाइम हेर्दा नि यस्तो राइड लङ राइड भन्यो त साह्रै केटाहरू सबै थकित अवस्थामा छ बुढे कस्तो भयो त राइड खतरा
झरना कस्तो छ बबाल मेरोमा छ पहिला न कि फर्स्ट टाइम हो फर्स्ट टाइम हो ओए बबाल छ ल गाइज अब चाहिँ हामी घर जान लाग्यो आजको भ्लग यति नै हो हेर्न सक्नुहुन्छ लास्टमा झरना कस्तो भयो एकदम रमाइलो झरना मैलुङ नाम हो रसोमा छ आउनुहोस् घुम्न आज थाकुरी पनि भेटेको छ भोलि एमआरबी भेट्छ हामीले सबै भेट्छ अब सिसान बानी 1 वर्ष अगाडि नै आइसक्यो हो मैले गर्दा आएको मैले कन्ट्याक्ट नम्बर दिएको थिएँ होइन ओके जम आजको भ्लग चाहिँ यति नै हो गाइस अब अर्को भ्लगमा भेटौँ ल गाइस ओइ झर्ना गए मलाई नि सिसा हाल्यो ओइ स्पिकर गएको छ ओइ बजा भ्लग धेरै लामो भइसकेको छ गाइस अब अर्को भ्लगमा भेटौँ ल आजको लागि यति नै खुसी रहनु हेल्दी रहनु व्यस्त रहनु पिस